ओम नमो भगवते वासुदेवाय आज हामी चर्चा गर्दैछौँ ग्रन्थराज श्रीमद् भागवतम स्कन्द तिन अध्याय चौध श्लोक सङ्ख्या त्रिचालिस चौवालिस पैँचालिस र छ्यालिस त्रिचालिस र त्रिचालिस चौवालिस पैँचालिसमा चाहिँ तात्पर्य छैन यो म उच्चारण गर्छु हजुरहरूले चाहिँ छ्यालिस मसँग उच्चारण गर्नुहोला न वर्मदण्डस्य नभूतय दस्य छ नसौगत जो व्यक्ति ब्राह्मणद्वारा तिरस्कृत छ अथवा अन्य सबै जीवात्मक लागि भयप्रद छ त्यो नै पहिलेदेखि त्यो न पहिलेदेखि नरकमा रहेकाहरूको अनुगृत हुन्छ न आफू जन्मन गइरहेका यौनिहरूद्वारा नै अनुगृत हुन्छ तात्पर्य एक लाइन मात्र छ यसमा तिरस्कृत जीवनीको व्यवहारिक उदाहरण कुकुर हो कुकुरहरू कतिसम्म तिरस्कृत हुन्छन् भने तिनीहरूले कहिले आफ्ना सहोदरहरूप्रति सहानुभूति देखाउँदैनन् कस्य बाउ शोकानुतापेन शमनाथ भगव भगव्युरुमानस भवे मध्य चादरात पुत्रस्य वच पुत्राणामं भवितैकह सताम मतह गास्यन्ति यदस्सुद्दं भगवद् भगवद्स्य भगवतस्य समम् विद्वान कश्यपले भन्नु भयो तिमी तिम्रो चिन्ता धैर्य एवं समोचित तर्क तथा पूर्ण पुरुषोत्तम भगवान प्रतिको अटल विश्वास तथा शिवजी एवं म प्रतिको सम्मानका कारण तिम्रो छोरा हिरण्य कचिपूका एक छोरा प्रहलाद भगवानका नामी भक्त हुनेछन् <laughs> र उनको यस पनि भगवानकै जसरी फैलिनेछ छयालिस नम्बर छ यो चाहिँ हजुरहरूले मसँग म भनिसके पछाडि जोराउनु होला योगैर्हे मे दुर्वणम् भावयिष्यन्ति साधव निर्वेरादिभिरात्मानम् निर्वे यच्छीलमनुवर्तितुम् अरुजिरु

शब्दार्थ अनुवाद तात्पर्य श्री लप रूपाद्वारा श्री लप रूपाद कि अनुवाद यस प्रकार छ उनको चरणको उनको श्री चरणको अनुसरण गर्नका लागि सन्त पुरुषहरू शत्रुताबाट मुक्त हुने अभ्यासद्वारा गरी? गरी। उहाँको चरित्रलाई आत्मसात गर्ने प्रयास गर्नेछन् जसरी निम्न गुणले युक्त सुनलाई शुद्धिकरणको प्रक्रियाले शुद्ध गर्दछ आफ्नो अस्तित्वलाई शुद्ध गर्न योग अभ्यासमा साधारणतया आत्मसङ्गममा आधारित छ योग अभ्यास साधारणतया आत्मसङ्गममा आधारित छ आत्म संयम बिना शत्रुताबाट मुक्तिको अभ्यास गर्न सकिँदैन आत्मसंयम बिना शत्रुताबाट मुक्तिको अभ्यास गर्न सकिँदैन वृद्ध अवस्थामा प्रत्येक जीव अन्य जीवहरूप्रति सिर्स्यालो हुन्छ तर मुक्त अवस्थामा भैरभावको कमी हुन्छ प्रहलाद महाराज अनेकौँ किसिमले आफ्ना पिताद्वारा सताइनु भएको थियो तापनि आफ्ना पिताको मृत्यु पश्चात उहाँले भगवान्सँग अन्य कुनै कुराको वरदान नमागी केवल आफ्ना नास्तिक पिताले मोक्ष पाउन् भन्ने प्रार्थना टक्राउनुभयो उहाँले अहिले ती व्यक्तिहरूलाई श्रापित गर्नुभएन श्राप दिनु भएन जो उहाँकै पिताको आदेशमा उहाँलाई सताउन लागि परेका थिए ओम ज्ञान ज्ञानञ्जन सलाकया चक्षुरमील तस्म श्रीगुरव नम नम ओम विष्णुपादा कृष्ण प्रेसा भूतले श्रीमते भक्तिवेदाता स्वामीतिमिने नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात सरिण जय श्री कृष्ण चैतन्य प्रभु निनंद श्रीअतगर श्रीवासिगौरभक्तवृंद भंसा कल्पतरुभस्य कृपासिन्धुभ्य पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे मुखं करोति पाचालं मङ्गलङ्ग इति किं किमदमहं मन्दे श्रीगुरुदिनतारिणं भ्रमानन्दमाधवं श्रीचैतन्येश्वरं हरे कृष्ण ज्ञानी प्रातकालीन बिहानी भागवत सत्रमा सम्पूर्ण उपस्थित भक्तजनहरूलाई साथै सामाजिक सञ्जालबाट उपस्थित हुनुभएका भक्तजनहरूलाई स्वागत छ आजको यस श्लोकमा चर्चा गर्नुपूर्व चर्चा गर्नुपूर्व भगवान श्री श्री राधा मदन गोपाल जगन्नाथ बल्लदेव सुन्दर लक्ष्मी नरसिंहदेव श्री शालिगरम भगवान् तुलसी महारानी गुरु शिष्य परम्परा श्री लगायत यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूको अनुकम्पाको याचना गर्दै आजको श्लोक म केही बोल्ने चेष्टा गर्नेछु हुन त यो एकदमै यो दिव्य स्तरमा पुगेका व्यक्तिहरूले बोल्ने श्लोक छ आजको यो जुन भएको चर्चा भएको विषय छ यो मेरो लागि चाहिँ अलि गाह्रो छ यहाँ सुरुमै परुपाजीले मलाई आउट गर्नुभएको छ यहाँ सुरुकै तात्पर्यमा आफ्नो अस्तित्वलाई शुद्ध गर्ने योग अभ्यास साधारणतया आत्मसंयममा आधारित छ भनेर आत आत्मसंयम बिना शत्रुताबाट मुक्तिको अभ्यास गर्न सकिँदैन भनेर एकदमै यो यहाँ चाहिँ यही लाइनमा चाहिँ म आउट भइसकेको छु है अब हजुरहरू के के हुनुभएको छ आफूले विचार गर्ने कुरा हो यहाँ आत्मसंयमको कुरा गरिएको छ हामी चाहिँ चर्चा गर्दैछौँ कि दिदीद्वारा सन्ध्याकालीन अवस्थामा गर्भ धारण गर्नुभएको छ उहाँले त्यस पछाडि चाहिँ के भएको छ दिदीलाई के भयो पश्चताप भयो अनि कश्यप मुनि के गर्नु थाल्नुभयो सन्ध्याकालीन आफ्नो कर्म गर्न थाल्नुभयो सन्ध्यामा गरिने कर्म गर्न थाल्नुभयो गायत्री मन्त्रको जप गर्न थाल्नुभयो दिदीले पश्चाताप गर्नुभयो पश्चाताप गरिसके पछाडि फेरि उहाँले प्रार्थना गर्नुभएको छ शिवजीलाई मेरो गर्व चाहिँ नष्ट नगरिदिनुहोस् भनेर त्यस पछाडि यहाँ चाहिँ आजको कर श्लोकहरूमा चाहिँ यहाँ बताउँदै हुनुहुन्छ कि अनि भग त्यसपछि केले के भन्नुहुन्छ कश्यपले तिम्रो ऊबाट गर्वबाट दुईजना के जन्मिनेछन् असुर जन्मिनेछन् संसारलाई के पार्ने पार्नेछन् तस नस छन् तर अन्तिममा भगवान् श्री भगवान्को हातबाट उनीहरूको के हुनेछ वध हुनेछ भनिसकेपछि दिदीलाई खुसी लाग्छ भगवान्को हातबाट वध भयो भने चाहिँ के हुन्छ मुक्ति हुन्छ मान्छे असुरहरूको मुक्ति हुने भयो मेरा छोराहरूको भनेर उहाँ खुसी हुनुहुन्छ र उहाँले भन्दै हुनुहुन्छ कि ब्राह्मणद्वारा वध हुनुभन्दा भगवान्द्वारा बध हुनु चाहिँ के छ एकदम खुसीको कुरा राम्रो कुरा छ भनेर भन्दै हुनुहुन्छ यति भनिसके पछाडि यहाँ पहिला झगडा घर झगडा भएको घर झगडा चाहिँ बिस्तारै बिस्तारै शान्त हुँदैछ यहाँ विद्वान कश्यपले भन्दै हुनुहुन्छ तिम्रो चिन्ता धैर्य अब गुणगान गाउँदै हुनुहुन्छ पहिले त गाली गर्नुभयो तिमी के भयो आत्मसाङ नभएको नारी हौ तिमीले गर्दाखेरि के भयो पृथ्वीमा तहस नहस हुने भयो धेरै जीव जन्तुहरूले के पाउने भए दुःख पाउने भयो धेरै मानिसहरू धेरै भक्तहरू के हुने भए सताइने भयो भनेर गाली गर्दै हुनुहुन्छ अब चाहिँ यहाँ सान्तावना गर्दै हुनुहुन्छ तिम्रो चिन्ता धैर्य एवं समुचित तर्क तथा पूर्ण पुरुषोत्तम प्रतिको अटल विश्वास तथा शिवजी एवं म प्रतिको सम्मानका कारण तिम्रा छोरा हिरण्य कसिपुका एक छोरा प्रहलाद भनेको नाति भगवानको नामी भक्त हुनेछन् र उनको यस पनि भगवान्को चाहिँ श्रिरी फैलिनेछ भनेर भन्दै हुनुहुन्छ त्यस पछाडिको श्लोकमा चाहिँ यहाँ के बताइएको छ भने उहाँको श्रीचरणको अनुसरण गर्नका लागि सन्त पुरुषहरू स शत्रुताबाट मुक्त हुने अभ्यास त्यसै गरी उहाँको चरित्रलाई आत्मसात गर्ने प्रयास गर्नेछन् जसरी युक्त सुनलाई शुद्धिकरण प्रक्रियाले शुद्ध बनाइन्छ भन्छ जसरी सुन कच्चा पदार्थ हुन्छ सुनको त्यसलाई के गरिन्छ आगोमा सेकेर घन्ले ठोकिन्छ ठोक्दा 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 के हुन्छ शुद्ध हुन्छ शुद्ध भइसकेपछि फेरि ठोकेर के गरिन्छ आकार बनाइन्छ त्यस्तै गरी भगवान्को भक्ति प्राप्त गर्नको लागि पनि आत्मसंयम हुन जरुरी छ आफूलाई नियन्त्रण गर्नको लागि जरुरी छ भनेको आफूलाई निखार्दै निखार्दै खार्दै खाड्दै खाड्दै भगवान्को भक्तिमा सुरुमा आउने बेलामा हामी भगवान्को भक्तहरूको कृपा भगवान्को अनुकम्पा कृपाले गर्दाखेरि भक्ति मार्ग हामीले अवलम्बन गरेका छौँ नित्यसिद्ध जीव हामी होइनौँ हामी चाहिँ कृपा कृपासिद्ध हो कृपाबाट हामी के हुन्छौँ बिस्तारै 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 साधनाहरू एक अभ्यास गर्दै गर्दै गयौँ भने चाहिँ सिद्ध हुन्छ तर यो अवस्थामा के हुन्छ हामीले आफूलाई निखार्दा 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 लैजानुपर्छ आत्मसम्म बिना शत्रुताबाट मुक्तिको अभ्यास गर्न सकिँदैन भनिरहेछ अब आफूमा नियन्त्रण गर्न सकिँदैन आफूमा नियन्त्रण नभएपछि के हुन्छ शत्रुताबाट मुक्त हुन सकिँदैन कसैले हामीलाई गाली गऱ्यो भने हामीमा नियन्त्रण छैन आत्मनियन्त्रण छैन भने के गरिन्छ फर्काइन्छ गाली गरिन्छ उसलाई पनि सके पिटिन्छ होइन सक्दै सकेन भने के गरिन्छ गाली गरिन्छ त्यति नै गर्न सकेन भने के गरिन्छ कुरा काटिन्छ मलाई यस्तो गरेँ उस्तो गरेँ भनिन्छ भन्नुको मतलब यो के भयो आत्मसंयम भएन भने चाहिँ हामी शत्रुताबाट मुक्ति हुन सकिँदैन भनेर बद्ध अवस्थामा प्रत्येक जीव अन्य जीवहरूप्रति इर्ष्यालो हुन्छ कति राम्रो तात्पर्य छ हेर्नुहोस् यहाँ पूर्वाजीले एकदमै यो प्र्याक्टिकल कुरा हो यो सुन्द सुन्दाखेरि सधैँ सुने जस्तो लाग्छ तर बद्ध अवस्थामा हुने बेलामा यदि हामीलाई अरूसँग ईर्ष्या लाग्छ भने अरूले गरेको प्रगतिमा हामीलाई डाहा लाग्छ भने हामीले बुझ्नु पऱ्यो कि हामी बद्ध अवस्थामा छौँ कोही व्यक्ति राम्रो प्रगति गर्यो राम्रो भक्ति गऱ्यो यहाँ चाँडै उठाएर भक्ति गरिरहेछ माला जप गरिरहेछ उसलाई देखाएर ईर्ष्या भयो भने ओहो केही मात्र गऱ्यो मैले गर्न पाइनँ जब ईर्ष्या भाव मनमा आउँछ अनि बुझ्नु पऱ्यो कि मेरो भक्ति पुगेको छैन मेरो साधना पुगेको छैन मैले गर्नुपर्ने धेरै कर्तव्य छ म आफू चाहिँ के गर्नुपर्नेछ सुध्रिनुपर्नेछ भनेर ईर्ष्याको कथाहरू हामी धेरै सुन्ने गरेका छौँ एकजना शिवजीको भक्त हुनुहुन्छ उहाँ शिवजी आशुतोष हुनुहुन्छ अघिल्लो पटक पनि हामी चर्चा गरेका थियौँ यो कथा सुन्नुभएको होला हजुरहरूले प्रायः कथा सुनिन्छ सुन्नको लागि मात्र सुनिन्छ हामीले मनन गर्नको लागि त्यसलाई चिन्तन गर्नको लागि जीवनमा उतार्नको लागि सुन्यौँ भने चाहिँ धेरै फरक पाइन्थ्यो तर सुन्नको लागि मात्र सुन्यौँ एक कानबाट सुन्यौँ एक कानबाट उडायौँ भने चाहिँ के हुन्छ खासै प्रगति हुना एकदम कथा सुनिसके पछाडि एकदम चिन्तन मनन पनि गर्नुपर्छ मसँग के छ भाव के छ भनेर हिजो क्लासमै कहिले निरन्तर प्रभुजीले पनि भन्नुभएको थियो आफ्नो लागि समय दिनुपर्छ अलिकति के गरिरहेको छ त मैले के भइरहेको छ म सही बाटोमा छु कि छैन गलत बाटोमा छु कि म शिवजीको भक्त हुनुहुन्छ उहाँले चाहिँ शिवजीको कठोर तपस्या गरिसके पछाडि शिवजी आउनुहुन्छ अहिले भक्तहरू पनि के हुनुभएको छ एकदम एडभान्स पुरो भर्जनमा हुनुहुन्छ कि अनि उहाँले चाहिँ के भन्नुहुन्छ शिवजी म किस्तमा वरदान माग्छु भन्नुहुन्छ कि एकैपटक माग्दिनँ किस्त किस्तामा माग्छु अनि शिवाजीले अब यसले यस्तो भनिसकेपछि हुन्छ त्यो व्यक्तिले कसलाई ईर्ष्या गर्छ भन्ने कुरा शिवजीलाई थाहा छ कि शिवाजीले भन्नुहुन्छ किस्तामा माघ दिन्छु तर तिमीलाई जति दिन्छु तिम्रो छिमेकीलाई दोब्बर दिन्छु भने अनि त्यसपछि छिमेकीलाई दुई गुणा दिन्छु भनेपछि मान्छे दुखी कति बेला हुन्छ आफूसँग के छ भनेर दुःखी हुँदैन अरूसँग के छ भनेर थाहा पायो भने दुखी हुन्छ हो उसँग दुइटा घर छ मेरो घरै भने ईर्ष्या इर्स्याला अनि उहाँले चाहिँ ठिकै छिमेकीले दुईवटा दिन्छु भन्नुमा चाहिँ एकपटक चाहिँ माग्छु भनेर एउटा घर माग्नुहुन्छ ठुलो घर अनि त्यसपछि घर मागिसके पछाडि अब अलिकति सानो हुन्छ छतमाठ उम्ला टक्कै यसरी आङ तानेर हाई गरेको त्यस्तो हेरेको छिमेकी दुइटा घर एउटा घरबाट बुढीले हाई गरिरहेछ अर्को घरबाट बुढाले हाई गरिरहेछ ओहो हो त्यो त घाटा भयो सिधै घाटा भयो मलाई भनेर त्यसपछि केही समय त म माग्नेवाला छैन अब मलाई मैले मागेँ भने मैले गरेको भक्तिको फल त्यसले प्राप्त गरिरहेछ माग्दिनँ म भनेर केही समयपछि फेरि केही समय माग्नु हुँदैन तर केही समयपछि के हुन्छ भने हाम्रो स्मरणहरू के छ नि बुद्धि छ यो सबै कुराहरू केही समयपछि बिर्सिन्छ क्या हामी हामीले सुनिराखेका हुन्छौँ शास्त्र पुरा भक्ति गर्नुपर्छ कडा दिनदिनै सुन्छौँ होइन एकदमै राम्रो भक्ति गर्नुपर्छ एकदम साधनाहरू राम्रो गर्नुपर्छ सुन्छौँ तर केही समयपछि के हुन्छ खुस हुन्छ बिर्सिन्छ कि अनि उहाँले पनि बिर्सिनुहुन्छ फेरि माग्नु हुन्छ दुइटा गाडी एउटा गाडी माग्नुहुन्छ पुरा अनि टक्क गाडी निकाल्दा गेटबाट छ यहाँ बाहिर आएको त सिमी श्रीमतीले एउटा गाडी श्रीमानले अरू गाडी निकाल्दा हर्न बजाउँदै आइरहेछन् ए भएन यो अब माग्दिनँ म भने त केही समय माग्नु हुँदैन तर फेरि के हुन्छ स्मृति गुम्छ फेरि माग्नुहुन्छ स्विमिङ पुल एउटा स्विमिङ पुल घरको अगाडि छिमेकीको दुइटा स्विमिङ पुल अब त अति भयो भगवान् मैले यत्रो तपस्या गरेँ मेरो समय पनि नष्ट भयो मैले कर्म गरेको छु फल छिमेकीले पाउँछ भनेपछि त्यो त भएन भनेर फेरि शिवजीले प्रार्थना गर्नुहुन्छ शिवजी के वर्दन माग्छौ मागा भनेर मेरो एउटा आँखा निकाल्दैन एउटा आँखा निकाल्दा छतमा गरेर यसरी हेरेको छु छिमेकीको दुइटै आँखा छैन बिचरा अनि त्यसपछि खुसी लाग्छ ओहो बल्ल आज चाहिँ मैले फल पाएँ भनेर ऋषाले हामीलाई यति ग्रसित पारेको हुन्छ नि यो संसारमा हाम्रो एउटा समेत फाल्न तयार हुन्छ हामी अर्काको दुइटा आँखा फाल्नको लागि त्यही यो ईर्ष्यालु व्यक्ति जबसम्म बद्ध जीवमा हुन्छ हामी काम कुरो लोभ म ईर्ष्या अहङ्कार यो छवटा के छ के हो यो छवटा दोष कलमसहरू छ जुन यो कलमसले हामीलाई छोडेको हुँदैन बद्ध अवस्थामा त्यही भएर के गर्नुपर्छ भगवानको भक्ति गर्नुपर्छ पुग्नुपर्ने स्थिति कहाँ हो हाम्रा आचार्यहरूले देखाइदिनु भएको छ कि गन्तव्य यहाँसम्म छ है, है, है बाटो यहाँसम्म पुग्नुपर्ने हो कहाँ पुग्नुपर्ने हो प्रह्लाद महाराजको उद्धार हेर्न सकिन्छ हेर्नुहोस् मुक्त अवस्थामा वैरभावको कमी हुन्छ बदला लिने भावै हुँदैन कि मुक्त अवस्थामा तो लेभलमा पुग्नुपर्ने हो खासमा तर हामी के गर्दैछौँ घिटी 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 अलि अगाडि गयो फेरि तल झऱ्यो फेरि अगाडि गयो फेरि तल झऱ्यो किन किनकि हामीलाई अभ्यास पुगेको छैन प्रहलाद महाराजको हेर्न सकिन्छ हेर्नुहोस् प्रहलाद महाराजलाई आफ्नो पिताले के गर्नु भएन क्या उहाँलाई कहिले हात्तीले कुच्याइदिने कहिले पाहाडमा लगाएर पुरा तल पाहाडबाट तल गिराइदिनु हुन्थ्यो खसेलिदिनु हुन्थ्यो अति अग्लो अग्लो पाहाडबाट कहिले आगोमा हालिदिने विभिन्न किसिमका यातनाहरू यति यातना, यातना दिनुहुन्थ्यो कि प्रहलाद महाराजलाई उहाँको पिताले प्रहलाद महाराज ढुक्कै कि भगवान्को हो भन् केसी केसी गुरुकुलमा भनेर भन्दाखेरि तपाईँ त ताप। के गर्नु पऱ्यो बन्द जानुहोस् तपाईँ हरिको भक्ति गर्नको लागि भनेर जसले चाहिँ भगवान् विष्णुलाई भगवान् कृष्णलाई हरिलाई चाहिँ जसले ईर्ष्या गर्छ उसले काखामा बसेर भन्नुहुन्छ कि तपाईँ भक्ति गर्न बन्द जानुहोस् बुढेसकालमा के भयो तपाईँ घर बसेर काम छ भने भक्ति गर्नु भगवान्कै भक्ति गर्नु जानुहोस् भनेर अब अहिले हेर्नुहोस् यो स्थिति त अहिले हाम्रो पक्कै आउँदैन होला यतिसम्मको त क्रुर त कसैले पनि गर्नु हुँदैन होला तर त्यो हुँदा पनि हेर्नु त एकचोटि सोच्नु पऱ्यो कि पाहाडबाट खसेको छ होइन पुरा भगवान्मा पुरा समर्पण छ कि गुरुकुलमा पुरा प्रिचिङ सुरु गर्नुभयो प्रह्लाद महाराजले अहिले कलेज प्रिचिङ स्कुल प्रिचिङ के के गरिन्छ यो प्रहलाद महाराजले सुरु गर्नुभएको यो उहाँले आफ्ना कलेजको साथीहरूलाई स्कुलको साथीहरूलाई गुरुकुलको साथीहरूलाई चाहिँ पुरा प्रिचिङ गर्नुहुन्थ्यो भगवान्को बारेमा प्रचार गर्नुहुन्थ्यो भगवान्को नाम जप गर्नुपर्छ कहिले कहिले मान्छेले भन्ने गर्छन् बुढेसकालमा भक्ति गर्ने हो प्रह्लाद महाराजको नाम चाहिँ हेर्नुहोस् पाँच वर्षको बालक बाह्र महाजनमध्ये एकजना हुनुहुन्छ त्यति सानो उमेर पाँच वर्षको बालकले त्यति सानो उमेरमा भगवान्को भक्ति गरेर अनेकौँ यातना सहेर कहिले या भिडबाट फालेको छ हात्तीले कुचाएको छ कुल्चाएको छ आ आगोमा हालिदिएको छ यी सबै यातना सहँदा पनि प्रहलाद महाराजले एकपटक पनि के गर्नुभएको छैन श्राप दिनुभएको छैन हामीलाई सानो कुरा पनिर एउटा पिस कम पऱ्यो भने तँलाई मेरो पालो आयो भने दुई पिस कम दिन्छु तँलाई भनेर हामीसँग चाहिँ बदलाको भाव हुन्छ कि सामान्य कुरा यो घर घरकी कहानी भन्छ नि यो सानो सानो कुरा भयो भने कसैले गाली गऱ्यो भने मौका मिलोस् न तल जानेको छु म त न गाली गर्छु भन्ने हामी यो भाव बदला लिने भावमा तपाईँ फिल्महरू पनि देखिन्छ बदला भनेर के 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 फिल्महरू तपाईँ हेर्नुहोस् नु। होइन कति कति देखिन्छ यो बदला लिने यो बद्ध अवस्थामा हुने कुराहरू हो यो तर प्रहलाद महाराज चाहिँ यहाँ यति अटल विश्वास थियो प्रहलाद महाराजबाट तिनवटा कुरा सिक्न सकिन्छ हामीले भगवान्प्रति पूर्ण समर्पण हुनुहुन्थ्यो अनि एकदमै राम्रो प्रचार गर्नुभएको थियो उहाँले भगवान्को र अर्को आत्मा समयम हुनुहुन्थ्यो उहाँ अरू कसैसँग चाहिँ इर्ष्या गर्नुहुन्थेन बदला लिने भाव थिएन आफूमा चाहिँ नियन्त्रित हुनुहुन्थ्यो उहाँ कति विश्वास थियो हेर्नुहोस् त बाबुले नि तिम्रो भगवान् यो खम्बामा छ छ हुनुहुन्छ कहाँ हुनु तिम्रो भगवान् कहाँ हुनुहुन्छ जताततै हुनुहुन्छ मेरो भगवान् यो खम्बामा छ हुनुहुन्छ भगवानलाई आउन कर लाग्छ कि त्यसपछि भक्तको विश्वास देखेर चाहिँ ब्रह्मवती धर्मात्मा सस्तो शान्ति निगत क्षति अन्तेहप्रति नमे भक्त प्रणी भक्तको वचनलाई राख्नको लागि भगवान् त आउने कर लाग्छ अनि त्यसपछि हिरण्य कसिपुरले खम्ममा बयङ्गङ्ग पर्न हानेको त भगवान निस्किरहेको अति विश्वास अटल विश्वास यो विश्वास हुन जरुरी छ राखे कृष्ण मारे कि मारे कृष्ण राखेक र गोकुले यो विश्वास हुन जरुरी छ एउटा भक्तमा चाहिँ यति विश्वास भयो भने चाहिँ भगवत भक्तिमा भाग प्रगति गर्न सकिन्छ हामीलाई के लाग्छ भगवान् मन्दिरमै आयो भने पनि कहिले कहिले हुनुहुन्छ कि हुनुहुन्न कि जस्तो लाग्छ कहिले कहिले मन्दिर आउँदा हुनुहुन्छ जस्तो लाग्छ गेट बाहिर निस्केसी हुनुहुन्न कि जस्तो लाग्छ अब यहाँ हेर्न सकिन्छ मलाई किन दुःख पऱ्यो त भाइ ब्याड सिङ भाइ डु ब्याड सिङ ह्यापन टु गुड पिपल किन राम्रो मान्छेलाई चाहिँ नराम्रो भयो म यति भक्ति गरिराखेको छु प्रहलाद महाराजले कहिल्यै पनि कम्प्लेन गर्नुभएको छैन कि म यति भक्ति गरेँ यति भक्ति गर्दा मलाई किन दुःख भयो भनेर कहिले पनि भन्नुभएछ भगवान्लाई पनि तपाईँको भक्ति गरेको होइन मैले खै मलाई बचाउन आएको कहिले आगोमा छ भगवान्ले आएर बचाइ राख्नु भएको छ मलाई थाहा छ खै मेरो के अरे बाबा मलाई मेरो बाबालाई बध गरिदिएको पहिले किन दुःख पाएँ मैले कहिले पाहाडबाट छ कहिले हाततिर छ प्रहलाद महाराजले ना कहिल्यै कहिले केही भन्नुभएकै छैन तपाईँ हेर्नुभयो भने श्रीमद भएको त अध्ययन गर्नुभयो भने र यहाँ चाहिँ के भन्नुभएको छ भने जब हिरण्य कसिपुको वध गर्नुहुन्छ नरसिंहदेव भगवान्ले त्यस बेलामा चाहिँ प्रहलाद महाराजले भन्नुहुन्छ है भगवान् प्रहलाद महाराजलाई के वर्दन माग्छ माघ भन्दाखेरि भगवा प्रहलाद महाराजले भन्नुहुन्छ है भगवान् मेरा पितालाई के गरिदिनुहोस् क्षमा गरिदिनु मेरा पिताजीलाई क्षमा गरिदिनुहोस् ताकि उनले पनि नास्तिक हुने नि तर मोक्ष प्राप्त गर भनेर त्यो प्रार्थना गर्नुहुन्छ त्यही भएर यो बदला लिने स्वभाव छ नि यो बद्ध अवस्थामा हुने बेलामा आउने कुरा हो कि इभन हामीले भक्ति गर्दा गर्दै कर पनि हामीले भगवान्को नाम जपा गर्दैछौँ कपडामा सुरुमै साबुन लाउँदाखेरि निख्रिन्छ कपडा सफा हुन्छ हुँदैन घोट्नु पऱ्यो पखाल्नु पर्यो अनेकौँ गर्नुपर्छ प्रक्रिया हुन्छ नि भगवान्को नाम जपा गर्दा गर्दै जपा गर्दा बित्तिकै हामी मुक्त अवस्थामा पुग्दैनौँ प्रयास गर्न जरुरी छ स्कुटर बाइक सम्बन्ध बित्तिकै पुरा ट्रायल कटाउने त कहाँ हुन्छ कहिले यतालाई ठोकेको छ कहिले उता ल ठोकिरहेको छ हुँदैन हुन् टाइम लाग्छ आज भर्ती भएर भोलि चक्रवर्ती भनिन्छ भर्ती र चक्रवर्तीको बिचमा यहाँका फाल्नु पऱ्यो नि त यहाँका खाला फाल्नु पऱ्यो घुँडाको खाला फाल्नु पऱ्यो अनि त्यसको त्यसपछि अभ्यास गर्नुपऱ्यो प्रगति गर्नुपऱ्यो दिनमा सुत्ने बेलामा राति चाहिँ के के गल्ती गरेँ मैले भनेर लिस्ट बनाउन जरुरी छ के के काम गरेँ मैले के के गल्ती गरेँ म कहाँनिर चुकेँ मैले गर्नुपर्ने के थियो म भक्तसँग कस्तो व्यवहार गर्नुपर्ने थियो यी सबै कुराको लिस्ट बनाएर त्यसपछि वैर भाव बिस्तारै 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 कसैले अन्त गरिदिनेवाला छैन हेर्नुहोस् यो भक्तहरूले अन्त गरिदिनु हुन्छ हुँदैन भक्तहरूले केही गर्नु होला हुनेवाला छैन आफ्नो भक्तिलाई आफै गर्ने हो कसैले केही गरिदिनु आफ्नो रिस छ आफै नियन्त्रण गर्ने हो आफूसँग चाहिँ ईर्ष्या छ आफै नियन्त्रण गर्ने कुरा हो यो भक्तहरूले भन्नुहुन्छ तपाईँ कति ईर्ष्या गरेको भन्नु होला भक्तहरूले झन् ईर्ष्या हुन्छ यस्तो भनि भनेर भक्तसँग भक्तले पनि नष्ट गरिदिनु हुन्न आफै आफै अभ्यास गर्ने हो र भगवानको नाम चाहिँ हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे यो छ त्यही भएर शास्त्रमा अनेकौँ कथाहरू छन् हामी हेर्न सकिन्छ द्रौपदीको कथा हेर्न सकिन्छ द्रौपदीको पाँचवटा छोरालाई बध गरिदिनु भएछ कसले अस्वस्थमाले सुतेका छोराहरूलाई पाण्डवलाई मार्छु भनेर तरबार लिएर आएको सुतेका छोराहरूको टाउको काटेर छोडिरहेको छ बिहान उठ्दा त पुरा रुहाबासी भयो कि पाँचवटा छोराहरू सकुशल सुतेका छोराहरू छैनन् अनि त्यसपछि त्यहाँ मिटिङ हुन्छ गोष्ठी हुन्छ गोष्ठीमा मिटिङमा के हुन्छ भने बस्वस्थ थामालाई के गर्ने भनेर पुरा निर्णय हुन्छ कि भीमले मारिदिने भन्नुहुन्छ अर्जुनले पनि बध गरिदिने भन्नुहुन्छ उद्देश्य होइन नगरमा कृष्णले के भन्नुहुन्छ बध गर पनि नगर पनि भन्नुहुन्छ द्रौपदीले रोक्नुहुन्छ क्या त्यहाँ के भन्नुहुन्छ भने महान भक्तको लक्षण हेर्नुहोस् पाँचवटा छोराको बध हुँदाखेरि बदलाको भावना एक एक रती पनि छैन कि उहाँ एक रती पनि बदलाको भावना छैन पाँच पाँचवटा इमेजिन गर्नुहोस् न पाँचवटा छोराको सिर काटिएको छ कि यता कुसल सुतेको छोराहरू बिहानवटा छैनन् उहाँले कुन लेभलमा हुनुहुन्थ्यो उहाँहरू सोध्नुहोस् त सानो सानो कुरामा नि माफी कुरा कुरा गिर दिने भनेको कति महान कुरा हो यो सानो कुराहरूमा सरी भनेर आएर अस्वस्थथामा आएर गिड गिड आएको पनि होइन मलाई माफ गरिदिनुहोस् माथि भनेर भनेको पनि छैन अस्वस्थ माफी मागेको पनि छैन तर उहाँले आफै सूर्यताम <coughs> धर्म सर्वसम सुर्तम चै बाब धारेथम आत्मान प्रतिकूला नि परे मानिसको लक्षण चाहिँ के हो भने अरू व्यक्तिले गरेको व्यवहारले आफूलाई चित्त दुख्छ भने एकदम ध्यान दिएर सुन्नुहोस् है अरू व्यक्तिले गरेको व्यवहारले आफूलाई चित्त दुख्छ भने त्यस्तो व्यवहार चाहिँ अर्को व्यक्तिले दोहोऱ्याउनु हुँदैन कोही व्यक्तिले मासमा गाली गऱ्यो हामीलाई हाम्रो चित्त दुख्यो अनि हामीले चाहिँ अर्को व्यक्तिले त्यस्तो व्यवहार दोहोऱ्याउनु हुँदैन यो चाहिँ मानिसको लक्षण हो आत्मा न प्रतिकूला नि आफूलाई प्रतिकूल हुने कुराहरू अरूलाई गर्नु हुँदैन अरूले गालामा थपडाने हो सपोज उदाहरण आफूलाई जित्तो दुख्यो गाह्रो भयो भने अर्को व्यक्ति थर्ड पढ्छन् रेस उठ्यो भने आफूले पड्काउनु मिल्दैन यो चाहिँ मानिसको लक्षण हो यहाँ द्रौपदीको कुरा के सिक्न सकिन्छ भने हेर्नुहोस् पाँचवटा छोराको बध भएको छ तर पनि उहाँ के भन्नुहुन्छ यो अस्वस्थथामाले गरेको कुरा हो नि त अस्वस्थथामालाई वध गर्ने ठिक छ कानुन सम्बन्ध राम्रो पनि हो तर जब अस्वस्थथामालाई बध हुन्छ उहाँले सोध्नुभयो कसको तर्फबाट सोध्नुभयो अस्वस्थमा कि आमाको तर्फबाट सोध्नुभयो कृपि कृपी कृपीको तर्फबाट सोध्नुभयो उहाँ के सोच्नुभयो जुन पीडा मैले भोगेको छु नि अहिले एउटा आमाले आफ्नो पुत्र गुमाउँदाखेरि कति पीडा भोग्नुपर्छ त्यो पीडा चाहिँ कृपीले भोग्न नपरोस् जसरी म रोएको छु जसरी म गिर गिराएको छु जसरी म मेरा छोराहरूप्रति एकदमै शोक बिहल भएको छु शोकमा डुबेको छु तर यो पिना चाहिँ कृपीले भोग्न नपरोस् भनेर उहाँले चाहिँ के भन्नुहुन्छ माफ पर्छ भन्नुहुन्छ महान त कुन लेभलको हुनुहुन्छ उहाँहरू अब यो कुरा भन्ने हो भने त अहिले अब फेरि यसमा कायता आउला के के आउला तर उहाँहरूले चाहिँ त्यो हृदयबाट देखाउनको लागि पनि होइन कि कसैलाई पुरा युट्युबरहरू बोलाएर फेसबुकमा लाइभ हालेर यस्तो माफ दिएँ मैले भनेर त्यसरी पनि भन्नुभयो कोही छैन त्यहाँ मान्छेहरू चार पाँचजना मान्छे जम्मा भइरहेछन् उहाँले भन्नुहुन्छ माफ गरिदिनुहोस् त हेर्नु त हाम्रो शास्त्रले कति कुरा सिकाउँछ यो कसरी हुन्छ जब आत्मसमयम भइन्छ हामी आफूले आफूलाई नियन्त्रण गर्न सक्ने भइन्छ तब यो हुन्छ कि यो सामान्य हामीले अभ्यास गर्ने कुरा होइन यो हामीले अभ्यास गर्न थाल्यौँ भने के हुन्छ हामी आफै डिप्रेसनमा पुगिन्छ फ्रस्ट्रेसनमा पुगिन्छ तर पुग्नुपर्ने गन्तव्य चाहिँ यहाँसम्म हो है लेभल अनुसार बिस्तारै बिस्तारै अभ्यास गर्दै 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 आचार्यहरूले सिकाएको यो कुरा हो है हामीलाई महान भक्तहरूले प्रहलाद महाराजले सिकाएको यति कुरा हो निष्ठा भगवान्प्रति एकदमै निष्ठा थियो उहाँ पाहाडबाट फ्याँक्ने बेलामा पुरा भगवान्को नाम चप गरिराख्नुभएको थियो बचाउनुहोस् मलाई भगवान् मलाई पाहाडबाट फ्याँक्ने केही पनि छैन पुरा भगवान्को नाम चप गरिराख्नुभएको थियो चप्प गरिराख्नुभएको तल फ्याक्क भगवान् आउन कर लाग्छ कि पूर्ण विश्वास भयो भने तर अहिले हामीलाई कस्तो छ विश्वास चाहिँ विश्वासै छैन नि यस्तै छैन हामीलाई एकजना व्यक्ति अलिक कहिले कहिले भक्ति गर्ने कहिले कहिले नगर्ने मन परि माला जप्ने मन नपरि छोड्ने यस्तो खालको व्यक्ति चाहिँ एक दिन रातिमा हिँड्दा हिँड्दै पाहाडबाट खसेछ खसेको ठ्याक्कै कसो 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 गरेर लहरोको पाहाडमा लहरो हुन्छ नि रुखु लहर समाउनु छ समाजे माला जपेको याद आयो भगवान्लाई प्रार्थना गर्नुपर्छ दुःखमा भन्ने पनि याद छ उसलाई ए भगवान् मलाई बचाउनुहोस् न एकदमै ए भगवान् मलाई बचाउनुहोस् बचाउनुहोस् भनेर प्रार्थना गरेर रुन थाल्यो कराउन थाल्यो भगवान् आउनु भयो तिमीलाई बचाउनु पर्ने मैले बचाउनु पर्ने भगवान् हात छोडिदियो भन्नुभयो है कस्तो भगवान् तपाईँ बचाउनु खो आएको कि मार्न आएको मलाई हात छोडिदिनु भनियो यहाँलाई हात छोड्यो भने म तल गएर मरिहाल्छु नि ए म हात छोड्नेवाला छैन भगवान् अब हात छोड्दैनौ अँ छोड्दैन हात छोड्यो भने म मरिहाल्छु त्यसपछि चाहिँ भगवान् ठिकै छ हात छोडिदिनु पनि त्यहीँ बसन त रातभरि भनेर जानुभयो माथि आफ्नो धाम फर्किनु भयो रातभरि चिसो कट्याङ लिएर बसेर बिहान उज्यालो भएर हेरेको त एक भित्त मात्रै छ क्या एक भित्त मात्रै ठाउँ छ क्या हात छोडेको बाद मर्ने थिएन नि त ऊ हामीले भगवान्लाई पुकार गर्छौँ भगवान् समस्या समाधान गरिदिनुहोस् मेरो मेरो यस्तो यस्तो समस्या छ भगवान्ले बुद्धि पनि दिनुहुन्छ तर त्यसपछि हामीलाई के लाग्छ हो र समस्या समाधान हुन्छ हुँदैन होला ढाँट्नुभयो तपाईँले त्यसपछि हामी गर्दैनौँ निष्ठा हामी भगवान्प्रति विश्वासै छैन विचार गर्नुहोस् आफ्नो आफ्नो मसँग छैन एकदम सत्य बोल्नु पऱ्यो भने छैन आफ्नो आफ्नो आफूले आफूलाई जज गर्ने मैले हजुरहरूले छ छैन भनेर भन्दाखेरि अब के लाग्छ त म पूर्ण पनि छैन हजुरसँग के छ हुनसक्छ होइन तर हामी पुग्नुपर्ने चाहिँ त्यो लेभलसम्म छ है अभ्यास गर्दा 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 आत्मसमयम गरेर आफूले आफूलाई नियन्त्रण गरेर काम क्रोध लोभ म ईर्ष्या अहङ्कार यी कुराहरूलाई नियन्त्रण गरेर नियन्त्रण गरे कसरी हुन्छ नित्य निरन्तर भगवान्को नाम जप गरेर यी कुराहरूबाट हामी के हुनुपर्छ बिस्तारै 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 मुक्त भइसके पछाडि त्यो लेभलसम्म पुगिन्छ त्यो लेभलमा पुगिसके पछाडि भगवानलाई पनि आउनै गर लाग्छ कि हेर्नु त विश्वास आउनै गर लाग्छ तिम्रो यो जुन आजको श्लोकमा छ जुन कुराहरू यो कुराहरूलाई चाहिँ हामीले एकदमै मनन गर्न जरुरी छ मनन गरेर हामी अगाडि बढ्न जरुरी छ कि यदि भगवत भक्ति गर्ने हो भगवान्को धाम जानी हो भने कसैसँग पनि ईर्ष्या हुनु हुँदैन कसैसँग पनि इभन भक्तहरूसँग त के बाहिरी मान्छेसँग पनि इर्ष्या हुनुहुँदैन एकराति पनि क्लेश मुक्त हुनुपर्छ यो सबै कुराहरू छवटा कलमस मुक्त हुनुपर्छ त्यसपछि के भन्छ हृदयमा आएर भगवानले बास गर्नु अनि त्यसपछि भगवानको भक्ति गर्दाखेरि हामी भगवान्लाई प्राप्त गर्न सक्छौँ हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे श्रेट कृपादेखि भागवतम कि

गल्ती गऱ्यो भने अब यहाँ प्रहलाद महाराजले के सिकाउनु भएको छ भने सिनियरको अगाडि त भने प्रहलाद महाराजले फालेको गुरुको अगाडि हो सुक्राज के अरे इरान कसबीकै अगाडि बाउकै अगाडि या त सबै बाउकै अगाडि दिएको हो नि त खासमा त्यसबाट सिक्ने हो हामीले कतिपय कुराहरू सिनियर भक्तहरूले गाली गर्नुहुन्छ पब्लिकली किन अरूलाई पनि ज्ञान हुनको लागि गाली गर्नुहुन्छ यस्तो गल्ती गर्नु हुँदैन भन्दा हामीले चाहिँ अब जस्तो कि नराम्रो त लाग्छ अफकोर्स होइन तर बुझ्नु चाहिँ के पर्यो भने त्यसबाट अरूले पनि शिक्षा सिक्दैछन् है गुरुको कर्तव्य चाहिँ के हो शिष्यलाई भन्नु कर्तव्य पनि हो गुरुको हो त्यो चित्त दुख्यो नि आफूलाई आफूले चाहिँ पब्लिकली अरूलाई के भन्नु हो त्यही आजको श्लोकमा के भयो भने भक्ति कम भयो कि भक्ति बढी भयो भने केही नि हुँदैन अनि भक्ति कम भयो भने चाहिँ गाह्रो हुन्छ नि हाम्रो भक्ति बढाउने प्रार्थना गर्ने सबभन्दा ठुलो कुरा चाहिँ सबभन्दा जति जो झुक्न सक्छ नि उसले प्रगति गर्छ कि जति झुक्न सकिन्छ अस्ति मैले परमपूज्य इन्द्रधुम स्वाई महाराजको एउटा प्रवचन सुनेको थिएँ जो झुक्न सक्छ नि जो विनम्रता छ स्वीकार गर्ने कि मैले गल्ती गरेँ हजुर म सुध्रिन्छु भन्ने प्रण गर्ने आफू सुध्रिने अब उहाँले गाली गर्नुभयो उहाँले गाली गर्नुको धेरै हुन्छ किनकि सबैको हृदयमा त हामी पसेका हुँदैन हामीलाई थाहा हुँदैन कि तपाईँलाई मात्रै गाली नगरेर अरूलाई सिकाउनको लागि गाली गरेको पनि हुन सक्नुहुन्छ एक नम्बर होइन दुई नम्बरमा चाहिँ ल ठिक छ गाली गर्नुभयो अनि त्यसपछि आफूले के सिक्ने त भनेको उहाँले उहाँको गा, गाली खाइयो फेरि अर्को व्यक्तिले गाली गर्नु भयो भने आफूले त्यो सिक्नु पऱ्यो तिन नम्बर के सिक्नु पऱ्यो भित्रै भित्र मन मनमन्यो भने मेरो भक्ति पुगेको रहन्छ प्रेरणा र पिसुनिचेन तर रपिस हरि सुन अमानिन मानदन कीर्तनीय सदा हरि रुख बिरुवा भन्दा सहनशील पनि हुन सकिन्छ झारपात जा। भन्दा नरम पनि हुन सकिन्छ अमानिन मानदन अरूले अपमान गरेको बेलामा अरूलाई सम्मान गर्न सकिँदैन क्या हामीले हो यो लेभल परमपूज्य लोकनाथ स्वामी महाराजले भन्नुहुन्थ्यो यदि कसैले अपमान गरेको बेलामा त्यो व्यक्तिलाई सम्मान गर्न सकियो भने बल्ल भगवान्को नाम तपाईँ गर्न सकिन्छ हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे भगवान्लाई आएर प्रार्थना गर्नु पऱ्यो भगवान् उहाँप्रतिको श्रद्धा मेरो डबल होस् टाइम लाग्छ यो हो यिनै हुँदैन भक्ति पुगेको छैन भक्ति पुऱ्याउनलाई मन्त्र जप गर्नुपऱ्यो आत्मसम्यम हुनु पऱ्यो हामी आत्मसम्यम छ कि छैनौँ भगवान्ले चेक गर्नुभयो भने त हुनसक्छ नि यो आत्मसम्यम छ कि छैन गुरुलाई माध्यम बनाएर सिनियर भक्तलाई माध्यम बनाएर गाली गर्नुभएको हुन्छ नि यसको आफूमा कति नियन्त्रित छ यो आत्मसम्यम छ कि छैन यसले सहन सक्छ कि सक्दैन चेक गर्नुभयो परीक्षा लिनुहुन्छ नि त भगवान्ले अपग्रेड हुनु परेन खालि एक कक्षा मात्रै राख्नुहुन्छ भगवान्ले दुई कक्षा तिन कक्षा चार कक्षा गर्दै प्रह्लाद महाराजको लेभल पिएचडी लेभलमा पुऱ्याउनु हुन्छ नि भक्तिको प्रगति गर्नको लागि परीक्षा त आउनु पऱ्यो कहिले गुरुको माध्यमबाट आउँछ कहिले सिनियर भक्तको माध्यमबाट आउँछ कहिले समकालीन भक्तको माध्यमबाट परीक्षा आउँछ कहिले जुनियर भक्तको माध्यमबाट परीक्षा आउँछ कहिले कहिले जुनियरले भनेको मान्दैनन् अब हामीले सिनियर भक्तले भनेको काम मानेनौँ पब्लिकली उहाँलाई पनि त गाह्रो हुन्छ होला नि त यो बुझ्नु पऱ्यो क्या हामीले गाली खाइयो ठिक छ तर हामीले उहाँले दिएको निर्देशन पालना गरेनौँ भने पब्लिकले केही काम गराउनु भयो उहाँले केही सेवा दिनुभयो तर उहाँले भनेको मानेन उहाँको पनि त त्यस्तो दुख्छ होला नि त हो यो कुरा सोध्नु पऱ्यो कहिले पनि खालि मैले यताबाट एक आठ लेखेँ वान एट लेखिन्छ नि यहाँ कपीमा उताबाट हेर्ने मान्छेले एट्टी वान देखेको हुन्छ नि अर्को तर्फबाट सोच्नुपर्छ हामीले पनि गुरुको सिनियर भक्तको तर्फबाट सोच्नुपर्छ त्यसपछि के हुन्छ समस्या समाधान हुन्छ रेडपर पाएदेखि